उही खोलीमा पानी उही खोलीमा माछा उर्ली आयो भैँस मेरो काजौँ काजौँ भाछ काजौँ काजौँ भाछ। ताम्रपत्र कोरे मैले शिलालेखा ठोके फेरि मौका तिम्रैमा आफ्नै दिलमा खोके भन्न पनि खुलेन मनै तिम्रै नाउँ। राति कतै नजानु छोडेर नजानु छोडेर निदाउने हो म तिमीलाई ओडेर बेसी भनौँ। धन्यवाद आर्टिस्ट खबर लगायत यो सम्पूर्ण मिडियाका साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब आज यो जमघट भनौँ न धेरै पछि राजन गुरुङ र वसन्त थापाको सहकार्यमा अहिले एउटा नयाँ गीत आएको छ, भर्खरै मात्र रिलिज गर्नुपर्छ। यो गीतको विषयमा सुरुमा तपाईँको सहकार्य उही खोलीमा पानी पछि झन्डै 4 वर्षपछि यो सहकार्य जुरेको छ। वसन्त थापाले आजको गीतको विषयमा पहिला थोरै भन्नुहुन्छ, कस्तो छ, कसरी यो बिचमा हामी ग्याप भयो? खास त त्यति धेरै सङ्ख्यामा निरन्तर गरिराख्ने मान्छे त होइन राजन गुरुङ होइन। अब समय परिस्थिति र अनि अलिकति राम्रो सिलेक्सन छनौटको हिसाबले पनि अलिकति ढिला चाहिँ भएको हो। यस्तै यस्तै कहिले कोरोना कहिले के गर्दाखेरि अलिकति चाहिँ ढिला भयो। लगभग हामी 2-3 वर्षै ढिला भयो कि जस्तो लाग्छ मलाई। 3 वर्ष क्रस भएर 4 मा लाग्यो। जस्तो रद्दै आफैले व्यस्त भएर हो कि अथवा गीत सङ्गीतमा कहिलेकाहीँ मात्र निकालौँ भनेर हो कि अरू काममा बिजी कस्तो भयो? बाहिर दर्शक श्रोताहरूले तपाईँहरूले मूल्याङ्कन गर्ने कुराको एउटा पाटो रह्यो। म चाहिँ भाइ वसन्तले भने जस्तै म एकदम वर्षैपछि धेरै गीतहरू निकाल्ने त्यस्तो भनौँ न त्यो खालको सिङ्गर चाहिँ होइन। अब बिस्तारै एउटा चाहिँ हिजो एउटा सौखिनको रूपमा चाहिँ गीत सङ्गीतमा लागेँ। पछिल्लो समयमा एउटा टर्निङ पोइन्टमा चाहिँ भाइ वसन्तसँग भेट भयो। नेपाली गीत सङ्गीतको एउटा लोकदोहोरीको आकाशमा एउटा इतिहास एउटा चाहिँ रच्न पनि सफल भयो उही खोलीमा पानी। यो गीतबाट धेरै एउटा चाहिँ दर्शक श्रोताहरूको माया, तपाईँहरूको माया, एउटा चाहिँ प्रोग्रामहरूको व्यस्तता अनि धेरै यो कोरोना सुनाले गर्दा पनि अलिकति ढिलो हुन गएको। ढिलै भए पनि अलिकति राम्रो तरिकाले सबै कुराहरू दर्शक श्रोतालाई चाहिँ एउटा मौलिक गीत पस्कने हामी फेरि 2 भाइ जोडिएर कोसिस गरिएको छ। यो गीत बेसीमा गाउँ, यसमा आवाज विष्णु माझीको रहेको छ अनि म्युजिक एडिटर आशिष सरको रहेको छ, शब्द प्रहलाद सुवेदीको रहेको छ। मोडलतर्फ अब 2020 हिरो वसन्त थापा। अब यति बेला चाहिँ हामीले एकदम धेरै मिस गरिरहेको छौँ। अब बहिनी रजनी गुरुङ एउटा चाहिँ गुरुङहरूको छोरी, एउटा चाहिँ धेरै फिल्महरूमा पनि खेलेको र लोकदोहोरीमा चाहिँ भर्खरै अब चाहिँ फेरि इन्ट्री गर्दै हुनुहुन्छ। बहिनीलाई एकदम मिस गरिरहेको छौँ हामीले। रजनी गुरुङ, यता गायिका सुमित्रा तामाङ। अब यो गीतमा हामी यसरी जोडिएका छौँ। दर्शक श्रोताको माया पक्कै पनि पाउँछ जस्तो के अरे गीत गाउनुपर्छ भनेर चाहिँ कतिखेर मात्रै फिल हुन्छ तपाईँलाई? किनभने बिचमा आउनुहुँदैछ फेरि बस्नुहुँदैछ, आउनुहुँदै बिचमा बस्नुहुँदैछ होइन? हजुर। अनि त्यो हुँदाखेरि चाहिँ अब चाहिँ गीत गाउनुपर्छ भनेर चाहिँ के पुग्छ तपाईँलाई? अब चाहिँ गीत गाउनुपर्छ भन्दा पनि यो गीत चाहिँ भाइले यो गीत धेरै वर्ष पहिला बनेको गीत थियो। अनि ल दाजी कुन चाहिँ मेलोडी तपाईँलाई ठिक लाग्छ चुज गर्नुहोस् भनेपछि मैले यो रोजेँ। यो त गीत रोजेँ। अब अहिले पछिल्लो समयमा विष्णु माझीकै रेट 2 लाख रुपियाँ। अब यति 5 मिनट गीत गाएको 2 लाख रुपियाँ जमाना। त्यो बेलामा चाहिँ 1 लाख रुपियाँ थियो। मैले विष्णु माझीको भोकल हालिदिनु 2 वर्ष अगाडि नै यो गीत रेकर्ड भएको। यही विविध कुराहरूले गर्दाखेरि अलिकति पछि पर्न गएको। गीत राम्रो बनेको छ। अरू कुरा त भाइबाट अनि साथीभाइले पुस गरेपछि त्यहाँदेखि दाइले गाउनुपर्छ भनेर त्यही म साँच्चै नै म
म घर फर्किसकेको मान्छे हो है भाइ म चाहिँ गीत गर्नुपर्छ अब चाहिँ भनेर म काठमाडौँ आएँ यो लकडाउन पछि अनि भाइ चाहिँ आफ्नै काम व्यस्तताले चाहिँ नि गाउँ गलकोट जानुभएको थियो अब उहाँलाई कुर्दा म फेरि बिचमा म अलिकति चाहिँ फेरि क्विक डिसिजन गर्ने म बाटोबाट फर्केर आएको अब बाटोबाट फर्केर आएपछि बल्ल बनेको गीत जस आशा गरौँ हामीले त्यो उइखोलीको पानी उइखोलीमा माछा भन्ने चाहिँ हेर्दाखेरि राजन दाई अनि त्यसपछि बसन्त दाईले चाहिँ त्यो हामीले देखेको थियौँ कि होइन त्योभन्दा अलिक अगाडिको समयको हो अलिकति कतिको चेन्ज पाउनु भएको छ तपाईँहरूले दुईजनालाई त्यो फिजिकली रूपमा हेर्दाखेरि अब फिजिकली रूपमा भन्दा पनि हामी एकदम प्रोफेसनल डान्सर त होइन हामी तिनैजना होइन र गर्ने कोसिस मेरो अनुभवमा मैले जति उइखोलीको पानीमा जति गरेको थिएँ त्योभन्दा अलिकति फरक गर्ने प्रयास गरेका छौँ भाइ त अब चाहिँ आफ्नो गीतमा पनि धेरै अब यताउता गर्ने अब नाच्ने अब केटो अब अहिले 2020 को हिरो तन्दुरुस्ती केका लागि चाहिन्छ नृत्यका लागि होइन अब त्यही जोड्नु खोज्नु भएको पहिलाको भन्दा अलिकति चाहिँ चेन्ज चाहिँ म आफूलाई पनि गरेको छु जस्तो लाग्छ त्यो भिडियो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई मजा आउँछ त्यो आफूलाई हेर्दाखेरि होइन अहिले चाहिँ मजा आउँदैन अचम्मै त्यो हुँदो रहेछ होइन त्यतिखेर अलिकति बाध्यता पनि हो रहर पनि थोरै तर बाध्यता धेरै भएर पनि त्यस्तो भएको तर अहिले चाहिँ कस्तो भयो भने चिन्तन रहेछ हरेक चिजको तर हामी एकबाट -1 तिर गएको छैन एकबाट 2 मा पुग्यौँ कि भन्ने चाहिँ लाग्छ होइन 1 को 2 चाहिँ भएको छ कि भन्ने चाहिँ लाग्छ त्यो त अब दर्शकहरूले हेर्ने कुरा उहाँहरूले मूल्याङ्कन गरिदिने कुरा हो अब एकछिनमा 5-15 मा गीत रिलिज हुँदैछ पक्कै पनि उहाँहरूको सल्लाह सुझाव होइन कमेन्ट त्यहाँ आउनेछ होइन बसन्त थापाले यो गर्नुपर्छ राजन गुरुङले यो सुधार्नुपर्छ होइन सुमित्र तामाङले यसरी नाच्नुपर्छ अथवा यस्तो खालको ड्रेसअप गर्दा राम्रो हुन्छ सबै अब विज्ञ दर्शकहरू नै हुनुहुन्छ उहाँहरूको चोइस होइन हामीलाई थाहा अनुमान गर्ने हो तर थाहा हुँदैन सायद दर्शकहरूलाई यो मनपर्छ कि श्रोताहरूलाई यस्तो खालको सङ्गीत मनपर्छ कि भन्ने चाहिँ अनुमान त हुन्छ तर ठ्याक्कै यही भन्ने हुँदैन प्रयास चाहिँ जारी छ अब बाँकी त दर्शक श्रोताहरूको हातमै हो जस्तो लाग्छ अलिकति माहौल अलिकति रोमान्टिक बनाउँ न किनभने उइखोलीको पानी भने चाहिँ एउटा नेपाली लोकगीत सङ्गीतको एउटा इतिहास हो जुन चाहिँ करोड क्लबमा पुगेको पहिलो लोकगीत पनि भन्छ यसलाई होइन लोकगीत पनि अनि यो अलिकति गुनगुनाइदिनु दुवैजना स्रष्टा हुनु भएको कारणले मैले अनुरोध गरेँ माहौल बनाउँ न त्यही उइखोलीको लागि त्यो त भइहाल्छ नि कामै गाउने काम हो भिरपा खामा खैया पाक्यो मधेसमा तोरी भैँसा चढी माथि एकी जीवन भकी छोरी उइखोलीमा पानी सरे उइखोलीमा पानी उइखोलीमा माछा उर्ली आयो भैँसा मेरो काजौँ भाछ उइखोलीमा पानी उइखोलीमा माछा उर्ली आयो भैँसा मेरो काजौँ भाछ ए उर्ली आयो भैँसा मेरो काजौँ भाछ यो 3 वर्ष अगाडि यस्तो भएको थियो अहिले चाहिँ त्यस्तो काजो भएको छैन यतै बसौँ जस्तो भइरहेछ सुमित्राजी अब बसन्त थापा दाइसँग काम गर्दाको कस्तो रह्यो एक्सपिरियन्स किनभने पछिल्लो समयको अघि नै भनेको राजनाले 2020 को हिरो भनेर उहाँसँग काम गर्दा अलिकति अनुभव सेयर गरिदिनु हुन त मैले पहिला पनि बसन्त दाइसँग त पहिला पनि हाम्रो सहकारी थियो है एकदमै राम्रो भएको थियो अहिले पनि जोडिन पाएँ राजन दाई त्यसै गरी बसन्त थापा दाई एकदमै खुसी लाग्छ होइन अनि नजानेको कुराहरू दाइबाट सिक्ने मौका पाएँ त्यही हो तपाईँको 4 तारिकको बर हाम्रो फेरि आशिष दाई आइसक्नुभयो उहाँलाई यताबाट दाइ उताबाट यस्तो हेर्छ उताबाट यो खोलिन्छ एउटा कुर्सी सेट गर्नु तपाईँको 4 तारिकको बर गीत निकै नै भनौँ न पछिल्लो समय अझै बढी दर्शकले चिनेको गीत 4 तारिकको बर त्यसपछि अब यो गीतमा जोडिनु भएको छ यो गीतले पनि अझै सुमित्राजीलाई 1 को 2 गरी दर्शकले चिन्ने मौका पाइन्छ कि पाइँदैन आज रिलिज हुने गीतबाट
अब त्यो पाइन्छ भनेर पाइन्छ के भन्दै थियो आशा कतिको छ आशा त अब दाई बसन्त दाईसँग जोडिन पाउँदा राजन दाईसँग जोडिन पाउँदा त्यो छुट्टै हुन्छ होइन अब तर म क्लिक हुन्छु अझ प्लस माथि त केही हुन्छ नै होइन तर अब हेरौँ न आजको रिजल्ट के हुन्छ त्यसपछि कसरी जोडिनु भयो यो टिमसँग दाई पहिला चाहिँ काम गर्नु भएको भन्नुभयो होइन हजुर दाईसँग पहिला नि काम भएको अनि पछि चाहिँ अब दाईहरूलाई नि सोध्नु न त्यो कुरा विशेष गरी यो प्रश्न चाहिँ अब पहिला राजनजीलाई आउँछ होइन किनकि उहाँसँग जोडिनु भएको थियो उहाँसँग जोडिनु कारण के फेरि पनि तपाईँ सबैलाई सम्मान गर्दै भर्खरै आशिषजी गीतमा जसको यो गीतमा भन्दा नि हाम्रो हरेक गीत हाम्रा हरेक गीतमा उइखोलीमा पानीदेखि लिएर अहिले जुन अब केही समयपछि 5 बजी मात्रै आउँदैछ गीतको पनि म्युजिक डाइरेक्टर आउनु भएको छ उहाँलाई पनि मेरो सम्मान छ अब यो गीतमा कसरी जोड्यो भन्दा पनि उइखोलीमा पानी यो गीतमा जुन गीत बनेको छ यो गीत धेरै समय लागेको छ धेरै खर्चेको छ उहाँ आशिषजीको चाहिँ यति धेरै मेहनत वसन्त भाइको उत्तिकै मेहनत म कहिले कहाँ होइन यति मेहनतले बनेको गीत अझै राम्रो चाहिँ एउटा इस्टाब्लिस मोडलहरू एकदम पर्फेक्ट डान्सरहरूलाई हामीले यसमा चाहिँ समावेश नगरिकन हामीले उइखोलीको पानीको जुन टिम थियो म सम्झन चाहन्छु यति बेला लक्ष्मी तामाङ त्यसपछि करिश्मा ढकाल उहाँहरूलाई पनि सम्झन चाहन्छु उहाँहरूलाई चाहिँ यसरी योपालि चाहिँ समेट्नु सकिएन त्यही टिमलाई एउटा चाहिँ एउटा म्यानेज गर्नको लागि चाहिँ हामी दुई भाइको लागि चाहिँ को बन्यो त भन्दाखेरि सुमित्रा तामाङ अहिले आउँदै गरेको अब चाहिँ चर्चामा आइरहेको बहिनी सुमित्रा तामाङ त्यसपछि आएर हाम्रो रजनी गुरुङ है एक खालको चाहिँ एउटा सम्झौँ है एउटा चाहिँ हामी अचम्म यो टिम एउटा चाहिँ पटक चाहिँ कुन मोडल राख्ने के राख्ने दाजुभाइ झगडा हुन्थ्यो है तेरो भएको को मेरो भएको को नेपालको अहिलेको चलेको मोडलहरू को राख्ने त भन्ने हामी दुई भाइले आपसमा चाहिँ आफ्नो भागमा को पार्ने भनेको अब म अलिक मलाई चाहिँ तिम्रो जुन मनपर्छ त्यही राख्ने मैले भाइलाई चाहिँ फेरि फर्स्ट प्रायोरिटी भाइले छोडेको नलिन्छ त्यो कुरा सल्लाह हुँदा धेरै अब चाहिँ यो लास्टमा आएर यो फाइनली यो टिम बन्यो उहाँले पनि धेरै मिहिनेत गरेको छ मोडलहरूले सबैको चाहिँ मिहिनेत छ त्यसको डिरेक्टर सुनिल भाइ जो रात दिन एकदमै खट्नु भएको छ क्यामेरामा दुर्गा पौडेल सबै होल टिम सबैलाई एकदमै मेरो हृदयदेखि नै धन्यवाद छ यो टेलिभिजन यो न्युज मार्फत पनि म सम्झन चाहन्छु सबै टिमलाई सुमित्राजी भिडियो पनि खेल्नु भएको यो गीतको के छ अहिले किनकि भिडियो त यो गीतको नायिका मेन गायिका मात्र होइन कि नायिका पनि हो मेन गायिका त विष्णु माझीको आवाज चाहिँ त्यस अरू गीतको गायिका तर यो गीतको लागि चाहिँ नायिका भएर आउनु पनि अरू मोडलको जागिर होइन होइन त्यस्तो जागिरै गरेको त होइन तर मेरो कोसिस हो होइन रहर अनि त्यस्तो पर्फेक्ट होइन म दाइहरूले अघि नै भनिसक्नु यति मात्र हो एउटा चाहिँ भोलिको दिनमा अब चाहिँ त्यो मोडलहरूले अलिकति बाइटिङ गर्ने कुरा पनि यो डेफिनेटली यो चाहिँ फरक छ हामी अलिक फरक तरिकाले चाहिँ प्रस्तुत भएका छौँ एउटा चाहिँ नेपालमा एउटा चाहिँ एउटा सङ्गीतकार पनि आफू मजाले नाच्न सक्छ गायक पनि आफै नाच्न सक्छ किनभने हरेक कुराको महँगाइसँगै अहिले अब चाहिँ त्यति राम्रो चाहिँ बजारको चाहिँ पनि छैन फिडब्याक लगानी धेरै लगानी गरेर त्यसको फिडब्याक पनि केही पनि छैन नि त त्यसले गर्दाखेरि यो टिम बन्यो आशा गरौँ राम्रो हुन्छ आशिष दाइबाट सुन्नु न अलिकति कुरा यो टिमसँग जोडिनु भएको छ तपाईँको त पराना पनि होइन आफै वसन्त थापाको गीत र सङ्गीतलाई कसरी दिनु भएको थियो वसन्त भाइ र हामी त एउटै गाउँको पल्लो गाउँको अनि उहाँको अलिकति त पर्यावाची टाइपको पनि भएको छ उहाँको मेरो कतिपल्ट झगडा पनि गर्छौँ त्यसपछि अब नमिल्ने पनि हुन्छ अन्त अनि नबोलेको हाल्नु भएको छ हजुर नबोलेको पनि बस्नु भएको छ बसेको छु नि आना चाहिँ भएको छैन बाँकी सबै अनि झगडा गर्दै काम गर्दै अनि यो गीतमा चाहिँ विशेष गरी
उही खोलीमा पानी पछाडि उहाँले गीतहरू गर्नुभयो। अनि मैले खासमा यो गीत चाहिँ उहाँले मलाई भाका दिएको 1-2 दिनमै मैले एरेन्ज गरेको थिएँ, किनभने अब धेरै टाइम लाग्यो। तर यो गीत मलाई मैले 1-2 दिनमा उहाँले प्रेस नगरिकनै ल गरिदिनुहोस् भन्नु नभनिकनै मैले काम गरेको थिएँ। मलाई त्यति मन परेको गीत थियो। अनि उहाँले चाहिँ हजुर गाउनु यो गीत भनेर मैले नै उहाँले नै आशिषजीलाई चाहिँ म सधैँ सम्मान गर्छु। उहाँ एउटा चाहिँ मेरो लागि चाहिँ एउटा गीत सङ्गीतको एउटा अभिभावक पनि हो मेरो। मलाई निकै मन उहाँले पर्छ चाहिँ यो गीत ठिक छ गुरुङजी, यो गीत ठिक छ, अब भाइलाई चाहिँ यो गीत गर्छु चाहिँ त्योभन्दा अगाडिको चाहिँ पिली जुन कि मैले रिजेक्ट गरेपछि अनि यो गीत आशिष सर कहिले काहीँ लोभ लाग्दैन गीतहरू राम्रो गीत बनाएपछि आफै गाइदिनु जस्तो लाग्दैन तपाईँलाई? होइन, अब म खास विशेष गरी अब अलिकति भनौँ न पप अथवा आधुनिक जनरमा मैले काम गरिरहेको छु, अथवा लोक बेसकै लोक आधुनिक टाइपको। अनि म लोक दोहोरीमा चाहिँ खासमा मेरो त्यति मेरो प्रेजेन्ट छैन एज अ सिङ्गर अथवा मैले भएको। त्यसले गर्दाखेरि पनि भाइसँग मैले कोलाबोरेट गर्न पाउँदा मलाई आफै नै खुसी लाग्छ। फेरि एउटा अब भाइ भनेर त्यो गराएको कि जस्तो कतिपय कुराहरू चाहिँ म एउटा कम्पोजर भएर पनि उहाँले कतिपय कुराहरू मलाई सरप्राइज गर्नुहुन्छ, त्यो क्षमता छ, त्यो कमाइमा हुन्छ। तर तपाईँले पनि ट्राई राम्रो गर्नु भयो नि पराना पराना अब त्यो खासमा मैले नचाहेर के अरे हाम्रो फिल्म प्रोड्युसरहरूले उहाँको मलाई एकदम युनिक आवाज चाहिएको भएर मेरो आवाज परेको त्यहाँ खासमा। अब फिल्ममा चाहिँ अब हाम्रो मर्जी भन्दा नि उहाँको अर्जी बढी चल्छ। तपाईँ डमी भइसक्नु भएको थियो हो, मैले डमी भइसकेको थिएँ। अनि उहाँलाई युनिक आवाज नै चाहेको भयो। दाइ सुनिदिनु थियो अलिकति माओलाई घाँटी राम्रो छ। ताम्रपत्र कोरे मैले शिला लेखा ठोके, फेरि मौका तिम्रैमा आफ्नै दिलमा खोके, तन पनि तिम्रै नहौ मनै तिम्रै नहौ, क्रम सुकै गरिदिया तिम्रै नहौ। आफ्नो मन त मायामा धाइरहने, मायाको मन ढुङ्गैमा जाइरहने, परान संसार यस्तै रहेछ परान संसार यस्तै रहेछ ओके, निकै नै मिठो गीत पराना। अब यस्तै मिठो गीत गाउने भनौँ न, आज सबै यहाँ गायक शब्द चाहिँ गीतमा गीत दिएका हुन्छ कि हामीसँग होइन। आजको आउने गीत पनि लगभग भनौँ न राम्रो छ, हामीले भित्र अब दर्शकले भन्ने कतिको हिट छ भनेर होइन। गोरी सुनारे उकाली जाँदा भन्ने गीतका गायक नै हामीसँग प्रेम चाहिँ हामी बोलाएर त्यसरी केन्द्रित गर्छ, भिडियो अन्तिममा आउँछ भने जस्तो कि। अब यो गीत हामी सुन्छौँ नि होइन। विशेष गरी आजको उहाँको गीतमा पनि तपाईँको भूमिकासँगै दर्शकलाई के भन्न चाहनुहुन्छ? पहिला भूमिका त साथीको केही तपाईँको सहयोग यो गीतमा एकदमै हामी लगभग खानपानदेखि लिएर बस्ने कहिलेकाहीँ बस्ने खुट्टा पनि हामीसँग मिसाएर हामी सँगै सुत्ने, हामी त्यस्तो साथी हुनुहुन्छ सम्बोधजी। यो गीतको डिजाइन अब सबै कुराहरूमा चाहिँ उहाँ पनि उत्तिकै यसो गरौँ है दाजु, यसो मेन बसन्तजी आइसकेपछि बल्ल यसको भोकल हालेको, भोकल गरेको। भोकल गर्ने बेलामा पनि उहाँसँगै 2 भाइ हामी 3 भाइ सँगै बसेर पहिला एकैछिन वार्मअप गरेर त्यसपछि बल्ल स्टुडियोभित्र उहाँकै भोकल हालिदिउँ अथवा तपाईँ भोकल लागेन यति राम्रो गीत भन्दै गरेर खास चाहिँ संयोगले आज भेट भयो। उहाँको पनि एउटा देउसी भैलो गीत रिलिज भएको छ, त्यो भएको हुनाले हामी सँगै त्यसमा पनि हामी कोलाबोरेट गरिरहेका छौँ सबैजनाले। हजुर, उकाली जाँदाको अब अर्को भर्जन भनौँ होइन, नयाँ भर्जन देउसी भैलोमा चाहिँ नयाँ भर्जनमा आउँदैछ देउसी। त्यसको मिक्सिङ अहिले भर्खरै दाजुले गर्दै आउँदै हुनुहुन्छ। हामीले एकदमै धेरै आशा गरेको गीत अहिले यसपालिको देउसी भैलो उहाँको विशेष छ। सबैजनालाई निमन्त्रण गर्न चाहन्छु बसन्त थापा युट्युब च्यानलमा। अघि उकालो जाँदा गीत गरौँ न, पहिला उकालोतिर जाउँ अनि फेरि ओह्रालोतिर लाग्छ। बेसी गाउँदा नि बेसी गाउँदा सबैलाई नमस्ते है त। उकाली
उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई सुन साइला दाई आहो सुन साइला दाई ओके अब यति भनिरहँदाखेरि आज गीत हामीले भनौँ न सुनै पाइरहेको छैन कि हजुर दर्शकलाई एकछिन कौतुहल बनाइरहेको कस्तो रहेछ भनेर अब हामी सुन्न सक्छौँ यो सुमाजीको स्वरमा चाहिँ आज सुन्दरजी ट्राई गर्नुहुन्छ यो गीत सुमित्राजी धेरै भाग्यमान लकी पनि यो गीत अब विष्णुमाजीले स्टेज प्रोग्राममा भोलिको दिनमा यो कोरोना पश्चात उफ्रिहाल्यो भने गाउनुहुन्छ पक्कै पनि यो गीतको एकजना पात्र छुट्नु भएको छ प्रहलादजीलाई पनि हामीले धेरै मिस गरेका छौँ एकदम है उहाँको शब्द सँगै गाउँ है दिवाली तिम्रो चिनो गवन्दी मैले त चैतावानी लगाउँछु कहिले त बेसी मागौँ लेखैमा जाउँ बेसी मागौँ लेखैमा जाउँ मायालु तिमी मुटुमा छौ मायालु तिमी मुटुमा छौ मायालु तिमी मुटुमा छौ मायालु तिमी मुटुमा छौ सँगै गाउनु म त त्यो राम्रोसँग मलाई अलि आउँदैन सँगै गाउनु मेन भोकल तपाईँ कोरस तयारी गर्नु अस्ति लिपसिङ गर्दा त याद होला नि त के हो रे ल मैले बिर्सिएँ ए तिमी छौ र जीवन भन्नुहुन्छ गाउन सँगै अब मेरो त काम पर्फेक्ट हुँदैन नि त विष्णुराज दिदी गाउनु भएको कि तिमी छौ र जीवनको रङ्ग छ जीवनको रङ्ग छ जे छ मेरो सब तिमीसँग छ बेसी मागौँ लेखैमा जाउँ बेसी मागौँ लेखैमा जाउँ मायालु तिमी मुटुमा छौ मायालु तिमी मुटुमा छौ मायालु तिमी मुटुमा छौ मायालु तिमी मुटुमा दर्शकको मुटुमा बस्ने लगभग कम भयो होइन यति भन्दै गर्दा नि लोकदोहोरीको इतिहासमा तपाईँहरू दुईजना चाहिँ यस्तो व्यक्ति भइदिनु हो लोकदोहोरीको इतिहासमा सबैभन्दा पहिले करोड कलममा पुग्ने खोलीको पानी जसमा लाग्छ र सर्वाधिक लोकदोहोरीको सर्वाधिक धेरै भ्युजमा शान्त पात्र छ तपाईँले धेरै राम्रो क्वेसन होइन त अब यो चाहिँ अहिलेको गीतसँगै जोडेर भन्नुहोस् न अब यो पनि किनकि तपाईँलाई के गर्छन् भन्दा मान्छेले तपाईँको गीत आइसके पछाडि एउटा एक्सपेक्ट हुन्छ नि यो यहाँसम्म पुग्छ होला भन्ने हुन्छ भ्युजको कुराकानी हुन्छ मिठास हुन्छ के लिनु भएको छ यो गीतबाट कतिको चुनौती भयो खास त मैले हिडन पहलको बारेमा हामीले कहिले पनि छलफल गर्दैनौँ कहिले पनि बिर्सिराखेका हुन्छौँ तर आज समयवश यस्तो मिठो पहल हामीहरूको लागि जुटिरहेको छ आज गीत किन राम्रो हुन्छ कसरी राम्रो हुन्छ त्यो हुनुको कारण चाहिँ स्वयं आफै उपस्थित हुनुहुन्छ यहाँ होइन वास्तवमा सालको पातलाई अलिकति मोडर्न एउटा चाहिँ उसमा लिएर त्यसको डिजाइन गर्ने इन्जिनियर भनौँ न साउन्ड इन्जिनियर आदरणीय दाजु मेरो गुरु आशिष अविरल यहाँ हुनुहुन्छ होइन मेरो लगभग प्राय गीतहरूमा मैले धेरै क्रेडिट चाहिँ आशिष अविरललाई दिने गरेको छु किनभने कोलाबोरेसनमा मेरो फिललाई बुझ्नु पनि त अर्को एउटा चाहिँ नि ग्रेट पोइन्ट हो नि त मैले गरेको सङ्गीतलाई बुझ्नु पनि त एउटा छुट्टै एउटा चाहिँ नि त्यसलाई क्षमता मान्नुपर्छ जस्तो लाग्छ मलाई कसैको कम्पोजलाई बुझेर फेरि त्यसलाई कोलाबोरेट गरेर त्यसलाई राम्रो रिजल्ट निकाल्नुमा होइन म
मद्दत गर्नु भनेको त धेरै राम्रो कुरा जस्तो लाग्छ मलाई। यसको श्रेय मेरो हरेक सिर्जनाहरूको श्रेय म आदरणीय दाजी आशिष सरलाई पनि दिन चाहन्छु। र अरू बाँकी कुरा त अहिलेसम्मका सबै सङ्घहरूमा उहाँको चाहिँ एकदमै यो गीतमा पनि विशेष खालको उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका छ। कहिले हामीले धेरैचोटि यसमा राति 2 बजीसम्म नै हामी डिस्टर्ब गरिरहेछौँ है। साउन्ड भनेको यस्तो क्रिटिकल चिज रहेछ। सायद उहाँसँग कोलाबोरेसन भइसकेपछि बल्ल साउन्डको बारेमा हामी अझै गहिरिएर जाने मौका पाइयो होइन। साउन्ड अझै धेरै इम्पोर्टेन्ट कुरा रहेछ। हामीले सुन्दाखेरि गीत तर चाहिँ त्यो गीतभित्र के हुन्छ त भन्ने कुरा एकदम सतै रूपमा बुझेका रहेछौँ भन्ने चाहिँ थाहा भयो। ओके, एउटा महत्त्वपूर्ण प्रश्न यो गीतमा पनि फेरि विष्णुमाझीकै स्वर अहिले सर्वाधिक नेपाली गीत सङ्गीत भेलोक्तरीको त गीत सङ्गीत सर्वाधिक महँगो लिने 2 लाख रुपियाँ लिएर गर्नुहुन्छ। अहिले भनिहाल्नु पर्दा यो गीतमा उहाँलाई नै किन फेरि गीत हिटै हुन्छ भन्ने एउटा आशा हो कि किनकि अलरेडी अरू गीत मिलाउन सकिन्थ्यो होला, गायिकाजीलाई नायिका बनाउनु भएको छ उहाँकै स्वर राख्न सकिन्थ्यो। यस्तो छ अहिले भोलिको दिनमा फेरि धेरै प्रश्न आउन सक्छ। यसको म्युजिक डिरेक्टर बप्पु थापा नै किन भएन? यसको मोडलहरू चाहिँ किन करिश्मा ढकाल भएन? किन चाहिँ रश्मि तामाङ भएन भन्ने प्रश्नहरू पनि आउँछ। समयअनुसार एक खालको चाहिँ त्यो परिवर्तनसँगै त्यसरी चल्नुपर्ने रहेछ। यो म्युजिक फिल्डमा म थोरै काम गर्ने तर चाहिँ अलिकति राम्रो तरिकाले श्रोतालाई अलिकति राम्रै दिउँ भन्ने लाग्छ। अब के भनौँ, अब धेरै कुरा यतै अब चाहिँ यता अब यसको श्रेय उइफुलीको पानी बेसीमा गाउँदेखि लिएर उहाँहरू अब चाहिँ मेरो लागि चाहिँ एकदम उहाँहरूको श्रेय हो। वसन्त थापा र चाहिँ आशिष आदरणीय मित्र आशिषजी भन्न सक्छु। यसको विषयमा चाहिँ उहाँहरूले नै मैले यसमा जोडेँ, मैले एउटा कुरा जोडिहालेँ। जस्तै कि विष्णु माझीले चाहिँ यो गीतमा चाहिँ 2 लाख रुपियाँ पैसा लिनुभयो होइन। उहाँको पारिश्रमिकको रेट चाहिँ एकदमै हाई यस्तो अफोर्ड गर्न सकिन्छ। मेरो एउटा रहर पनि थियो। मलाई राजन गुरुङ भनेर चिनाउने गीत नै विष्णु माझीको मेरो पहिलो गीत नै विष्णु माझीको त्यति बेला मैले 4000 रुपियाँ दिएको थिएँ। 4000 रुपियाँ मैले गाउन लगाएको थिएँ। अहिले आएर चाहिँ 1 लाख 2 लाख अहिले आएर 2 लाख भयो। मैले चाहिँ 1 लाख तिरेको पहिला। अनि म चाहिँ चितवनमा थिएँ। यो विषयमा थोरै जोड्न चाहन्छु। अब भाइ भएपछि म ढुक्क ल आज चाहिँ भोकल हाल्नु पऱ्यो, जसरी भए पनि भोकल हाल्नु पऱ्यो भनेपछि मैले भाइले चाहिँ ल जाऊ 1 लाख रुपियाँ दियो काम गर त आज भनेपछि भाइहरू जानुभयो। भोकल पछि म आएपछि भोकल सुनेपछि मलाई चित्त बुझ्दैन। आशिष सरलाई पनि मैले चाहिँ यहाँनिर यस्तो भयो भनेपछि फेरि भोकल हालेको विष्णु माझीको फेरि उहाँलाई चाहिँ बोलाएर त्यो 1 लाख भनेको धेरै महँगो। तपाईँको लोकगीत सङ्गीतमा यति धेरै भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूले एउटा चाहिँ राम्रो प्लेटफर्म जति बेला वसन्त थापा राजन गुरुङ हामी एउटा चाहिँ लोक स्टार लोक गायन संस्थाको काममा दौडिँदाखेरि हामीले त्यहाँ चाहिँ त्यो प्रोग्राममा चाहिँ एकल प्रोग्रामहरूमा धेरै राम्रो भाइ बहिनीहरू धेरै राम्रो आवाज भएको भाइ बहिनीहरू पायौँ। तर ती सबै भाइ बहिनीहरू उहाँहरू राम्रो एउटा अवसर पाएको छैन होइन। धेरै पछाडि परेको छ। अब रेटै 1 लाख भएपछि यो चाहिँ भैँसी बेचेर आउने होइन। गाउँबाट एउटा सुनिन्छ नि त भैँसी बेचेर आएर एल्बम गर्न आउने भाइ बहिनीहरू उहाँ हुम्ला जुम्लाबाट। अनि मैले बारम्बार पनि मैले भन्ने गर्छु। म हरेक स्टुडियोमा पनि मैले आशिषजीलाई पनि तपाईँले राजन गुरुङ वसन्त थापालाई भन्दा पहिलो प्रायोरिटी तपाईँले हुम्ला जुम्लाबाट अलिक टाढाबाट आउने मान्छेहरूलाई उहाँहरूलाई चाहिँ प्रायोरिटी दिनुहोस्। किनभने हामी यही काठमाडौँमा बस्नुभन्दा उहाँहरूलाई पनि बढी चाहिँ प्रायोरिटी दिनुहोस्। यो सँगै यो चाहिँ यो महँगो एकदमै महँगो तर पनि अब चाहिँ उहाँसँग चाहिँ धेरै पछि यो एउटा चाहिँ अलिकति फरक गरौँ त भन्ने हिसाबले चाहिँ आशिषजी र अनि भाइसँग सल्लाह गरेर विष्णु माझीको भोकल चाहिँ हालेको। 4,000 देखि 2 लाखसम्मको भनौँ न सरकारले हुँदाखेरि तपाईँले अहिले पनि भन्छन् नि पर्दा लगाएर अरे गायकले पनि हेर्न पाउँदैन अरे विष्णु माझीले भन्छन्। तपाईँले भन्नुहुन्छ तपाईँले देख्नु भएको छ कि छैन? गीत गाउँदाखेरि सँगै गाउनु भयो कि नै, कुराकानी गर्नुभयो कि नै? मैले अब देख्न चाहिँ पाएन। त्यो भोकल हाल्ने बेलामा पनि उहाँसँग सुन्दरमणि आउनु भएको थियो। एकचोटि फोटो लिउँ न सुन्दरजी भन्दाखेरि बो भन्नुभयो उहाँले। एकनारायणज्यू पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। ल साथी एउटा फोटो लिउँ भन्दाखेरि मान्नु भएन। अब उहाँ
उहाँ पनि अब सुन्दरजीलाई थाहा सुन्दरमणिलाई थाहा होला ती कुराहरू चाहिँ। बसन्त सरलाई त 2 लाख रुपियाँ चाहिँ किन तिर्नुहुन्छ विष्णुनाथलाई? मैले त त्यही छ। तपाईँले आफ्नो गीतमा गाउनु लाउनुहुँदा चाहिँ कति पे गर्नुहुन्छ? मैले 1 लाखसम्म तिरेको छु पहिला। 1 लाख रुपियाँसम्म तिर्न चाहिँ किन रेडी हुनुहुन्छ विष्णुनाथजीलाई? जुन कि अरू गायिकाहरूले चाहिँ यो प्रश्न मलाई भन्दा पनि अझ सङ्गीतलाई बुझेको आदरणीय दाजुले सोध्दा सायद उहाँको नै एरेन्जको महँगो छ, स्टुडियोको महँगो छ, किन महँगो हुन्छ भन्ने विषयमा यतातिर आशिष सरलाई भनिदिनुहोस् त किन तिर्नुहुन्छ? 1 लाख 2 लाखसम्म तिर्नलाई किन रेडी हुनुहुन्छ विष्णुनाथजीको आवाजमा? मलाई चाहिँ एउटा विशेष गरी नेपालको चाहिँ एउटा चाहिँ इन्टरटेनमेन्ट बिजनेसमा एउटा स्टारहरूको खाँचो छ। पहिलो कुरा त नेपालमा चाहिँ 20,000 30,000 को टिकट काटेर हेर्न जाने कलाकार छैन। कसलाई हेर्न जाने त? यदि 20,000 30,000 को सो टिकटवाला सो गर्नु पर्यो भने हामीले विदेशबाट झिकाउनु पर्छ। त्यो किन त भन्दा हाम्रोमा चाहिँ त्यस्तो खालको एउटा पर्फर्मेन्स दिने अथवा त्यस्तो खालको आफ्नो एउटा भ्यालु क्रिएट गरेको कलाकार छैन। र उहाँले चाहिँ जुन 2 लाख लिएर उहाँले गीत गाउने उहाँले गर्नुभएको छ, त्यसको लागि मैले चाहिँ पर्सनली चाहिँ मैले एकदम सल्युट गर्छु उहाँलाई। किनभने अब जब मान्छेको मूल्य हुन्छ नि होइन, तब न त्यहाँ मान्छेको अटेन्सन हुन्छ। अटेन्सन भइसकेपछि त्यो उहाँहरूको सो गर्दाखेरि मान्छेले बढी पनि तिरेर गएर सो हेर्न जान्छ। जस्तो हजुरलाई सलमान खान छन् र पो उहाँको विभिन्न ब्रान्डहरूमा फिल्महरूमा उहाँको फोटो बिकाएको छ त। यदि उहाँको त्यो मूल्य क्रिएट नभएको भए त के चाहिँ बेच्ने त? नेपालमा त्यो खालको स्टारको खडेरी छ। त्यसो भए भोलिका दिनमा जस्तै कि करोडौँको हिट दिने वसन्त थापा अथवा राजन गुरुङले चाहिँ मेरो मूल्य 1 लाख रुपियाँ भने तोक्यो भने तपाईँहरू जस्तो कम्पोजर अथवा सङ्गीतकारले चाहिँ उहाँलाई 1 लाख रुपियाँ दिनुपर्छ भनेर तपाईँले मार्केटिङ गरिदिनुहुन्छ कि गर्नुहुन्न? अब जस्तो खालको एउटा के हो भने जस्तो मैले मूल्य राख्नु एउटा कुरा छ, तर मैले मूल्य राखिसके पछाडि मान्छेले किन्छन् किन्दैन फेरि त्यो अर्को कुरा छ। यो दुईवटा कुरा ब्यालेन्स भएर जानुपर्छ। मैले महँगो भन्दैमा त भएन। यदि मैले महँगो भने तर मान्छेले मसँग त्यो कुराको चाहिँ के अरे बार्टर गरिरहेछ अथवा किनिरहेछ भने द्याट्स ओके। अब मैले महँगो भने मार्केटले कसैले मलाई पत्याएन, म त पत्तो भएन, मिलेन त्यो कुरा। त्यसले गर्दा यो एटिट्युड अथवा मूल्य र चाहिँ आफ्नो क्षमतालाई ब्यालेन्स गरेर लानुपर्छ। उहाँले त्यो ब्यालेन्स गरेकै जस्तो लाग्छ, किनभने उहाँले 2 लाख हेर्दै पहिला गीत त गाउनु भएको छ। इट मिन्स त हामी रेस्पेक्ट त गर्नुपर्छ त्यो कुरा। ओके, अन्तिममा यो गीत फेरि के नयाँ च्यानल हो कि यसको आफ्नै हो कि त भनिदिनु सक्छ? ठ्याक्कै 5 बजे भन्नुभएको छ होइन? हजुर। अन्तिममा भनिदिनुहोस् गीतको विषयमा कतिखेर र कुन च्यानल? अब केही छिनमै हामी यो 5 बजे 5:15 अब गीत रिलिज हुनेछ। बेसीमा हरेक नेपाली लोकदोरीलाई मन पराउनु हुने आदरणीय सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा लोकसङ्गीतलाई नजिकबाट मन पराउनु हुने भगवान् दर्शकहरूप्रति तपाईँहरूमा आज फेरि पनि हामी आदरणीय गुरु आशिष अग्रवालजी, वसन्त थापा, राज सुवेदी, हामी सबै फेरि तपाईँहरूमा आजमा आउँदैछौँ। पक्कै पनि यहाँहरूले एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै टेलिभिजनमा चाहिँ आर्टिस्ट खबरका मेरो प्यारो भाइ गोपी लगायत सम्पूर्ण क्यानाडा सम्पूर्ण मिडियाहरूलाई सलाम छ, सम्मान छ। तपाईँहरूसँगै नजिक यो प्रायः 1 मुठी सास रहन्छ, तपाईँहरूसँगै नजिक रहिरहन पाऊँ। सबैलाई ओके, अन्तिममा चाहिँ यही अहिले आउने गीतको अहिले सुनिसकेको कुरा होइन, अरू कुरा सबैजनाले गाउँदै बिदा हुन्छ। राति कतै नजानु छोडेर निदाउने हो तिमीलाई छोडेर बेसी मगाउ एकैमा जाउँ, बेसी मगाउ एकैमा जाउँ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी
हस् धेरै धेरै सफलताको शुभकामना धेरै धन्यवाद समयको लागि